फेरि तपाईहरुले अनलाइनबाट सुन्नुभएको छ। फेरि पनि जतिजना अनलाइनमा हुनुहुन्छ सबैलाई जय मसीह। सुन्नुभएको छ। हुन्छ, आज हामी वचनमा जानेछौँ। केही वचनहरू मैले यसरी ल्याएको छु, जब तपाईँ र मेरो जीवनमा हुनुपर्ने कुराहरू, तपाईँ र मेरो जीवनबाट गर्नुपर्ने कामहरू हामी कति कुराहरू चाहिँ गर्दै जान्छौँ। अनि वचनहरू सुन्ने क्रममा कुनै शैतानले ल्याउने बाधा समस्याहरू ल्याउँदछ, त्यस ठाउँमा पनि हामी चाहिँ शैतानसँग विजय हुने मानिसहरू हौँ। आमेन। अनि आजको वचन मैले आज वचन यसरी मैले ल्याएको छु। वचन चाहिँ आराधना प्रशंसा भनेर मैले यहाँनिर राखेको छु। आज तपाईँ र म सबैजनाले परमेश्वरको आराधना प्रशंसा गर्नुपर्छ। आमेन। किनकि जब तपाईँ र म आराधना प्रशंसा भनेर यहाँनिर भन्दछ, अनि तपाईँ र मेरो सोचमा चाहिँ कस्तो हुन्छ भने, जुन व्यक्तिहरू अगाडि गिटार लिएर अनि भजन गाएर किबोर्ड बजाएर अगाडि पुलपिटमा खडा हुँदछ, उहाँहरूले चाहिँ हामीलाई उहाँहरूले नै आराधना गर्नुहुन्छ भन्ने एउटा सोच हामीमा हुँदछ। आज यी सोचहरूलाई बदल्नु पर्दछ। अनि वचनमा पनि यही कुराहरू भन्दछ। आज तपाईँ र मेरो जीवन कति कुराहरू हामीले बुझेको हुँदैन। आराधना स्तुति प्रशंसा चाहिँ आज फल्नाले गर्ने हो भन्नेतिर हामी जाँदछौँ। त्यो चाहिँ तपाईँ र मलाई लिड गर्नको लागि उहाँहरूलाई त्यहाँ खडा गर्नुभएको। अनि परमेश्वरले यो आराधना प्रशंसा गर्नलाई चाहिँ उहाँहरूलाई मात्रै भन्नुभएको छैन, हामी सबैजनाले उहाँको आराधना प्रशंसा जय जयकार धन्यवाद दिनुपर्छ। हालेलुया। आज कति कुराहरू चाहिँ हामी याद गर्ने गर्छौँ। आज यस ठाउँमा उपस्थित भएर है मात्रै आराधना हुन्छ भन्ने कुराहरू हामी सोच्दछौँ। आज यी कुराहरूलाई हामी हेर्नेछौँ। हामीले पढिरहेको खण्डहरू नै हामी हेर्नेछौँ। अनि यहाँनिर वचनमा म पहिलो वचन यसरी हेर्नेछु। भजन सङ्ग्रह 100को 4 अध्यायमा यसरी लेखेको छ। उहाँको भवन द्वारहरूभित्र धन्यवादका साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँमा प्रशंसा गर। आमेन। वचन पढाइमा परमेश्वरले सहायता गर्नुभएको होस्। अनि यहाँनिर हामी हेर्दछौँ भने मण्डलीमा आएर मात्रै तपाईँ र मैले आराधना प्रशंसा धन्यवाद चढाउने होइन भन्ने कुरा हामी यहाँनिरबाट थाहा पाउँदछौँ। जब तपाईँ र म जुनै ठाउँबाट आए तापनि हामी घरैबाट धन्यवाद प्रशंसा महिमा गर्दै हामी आउनुपर्ने कुराहरू। अनि जब यो मण्डली भवनमा हामी प्रवेश गर्दछौँ, उहाँको द्वारभित्र प्रवेश गर्दछौँ भने त्यो प्रवेश गर्ने क्रममा धन्यवादका साथ पस भनेर यहाँनिर भन्दछ। अनि प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नामको प्रशंसा गर भनेर यहाँनिर भन्दछ। आज तपाईँ र म चाहिँ उहाँको भवनमा पस्नुभन्दा अगाडि नै उहाँलाई धन्यवाद चढाउनु पर्ने हामी देख्दछौँ। प्रिय मण्डली परिवार, आज कति कुराहरू तपाईँ र मैले नबुझेका कारणले हामी यही कुरा भन्दछौँ। आज यस मण्डलीमा जसले आज आराधना स्तुति प्रशंसा कसले लिड गर्दै हुनुहुन्छ, अनि हामी यहाँनिर एक कुरा पनि भन्दछौँ। आज चाहिँ हाम्रो पासाङ भाइको आराधना लिड गर्ने पालो हो भन्छ। तर त्यो चाहिँ तपाईँ र मेरो निम्ति लिडिङ गर्ने काम मात्रै हो। तर आराधना
प्रशंसा गर्ने चाहिँ तपाईँ र म नै हुनुहुन्छ। आमेन। जब तपाईँ र म आराधना प्रशंसा चाहिँ हुनुपर्छ दैनिक जीवनमा है। उहाँको मन्दिरभित्र पस्नुभन्दा पहिले भनेपछि हामीले गरिरहेको आउँदा हिजो बितेका दिनमा हामी कन्टिन्यू आराधना प्रशंसा चाहिँ गर्नुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। गर्दै उहाँको मन्दिरमा प्रवेश गर। आज प्रशंसा गर्दै हामी यस मन्दिरभित्र प्रवेश गर्दछौँ। यहाँनिर चाहिँ यही भन्दछ प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ। हामी मन्दिरभित्र आउँदछौँ धन्यवाद चढाऊ र उहाँको नामको प्रशंसा गर भनेर यहाँनिर भन्दछ। आज तपाईँ र मैले प्रशंसा गर्नुपर्दछ। अनि हामी हेर्छौँ अर्को पदलाई पनि हेर्न सक्छौँ। भजन सङ्ग्रह 101 देखि 3 सम्म रहेको छ। मैले ठिकै छ 2 सम्म राखेको थिएँ। यहाँनिर भनेको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्दका साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुने आओ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। यहाँनिर हामी बुझ्न सक्छौँ। आज जब तपाईँ र म चाहिँ मण्डली भवनमा उपस्थित हुँदछौँ अनि हाम्रो विशेष भाग हामी भन्ने गर्दछौँ। अब हाम्रो विशेष भाग हो, अन्तिम वचन हो, अनि तपाईँ हामी भित्र बाहिर गर्ने छैनौँ भनेर भन्दछौँ। कहिले पनि तपाईँ र मैले भनेका छौँ। आज यस समय चाहिँ वचन चाहिँ तपाईँ र मेरो निम्ति हो, तर आराधना प्रशंसा जय जयकार चाहिँ परमेश्वरको निम्ति हो। यसमा तपाईँ र मैले चुज गर्नु पर्यो दुईटा कुरा। विशेष भाग चाहिँ कुन हो? विशेष भाग चाहिँ तपाईँ र मेरो निम्ति आराधना हो। आमेन। अनि हामी भन्ने गर्छौँ, सूचनामा पनि भन्छौँ। अनि कति कुराहरू चाहिँ यही हुँदछ, वचनको समयमा हामी भित्र बाहिर गर्ने छैनौँ भनेको छ। आज तपाईँ र मेरो निम्ति चाहिँ भित्र बाहिर गर्ने छैनौँ, तर आराधना परमेश्वरको निम्ति चाहिँ हामी भित्र बाहिर गर्नेछ। तर आज मैले धेरै मण्डलीहरूमा यो देखेको छु, जब आराधना सुरु हुँदछ नि कसैले पिसाब आउँछ, कसैले पानी प्यास लाग्छ है। अनि परमेश्वरलाई चढाउने समयमा चाहिँ तपाईँ र मलाई पानी प्यास लाग्दछ। अनि कुनै पनि हामीले सूचनामा यो भनेको सुन्दैन, फेरि हाम्रो आराधना हुँदैछ हामी भित्र बाहिर नगरौँ है, हुँदैन, सबैले थाहा छ। तर पनि तपाईँ र म चाहिँ भित्र बाहिर गरिरहेको हुन्छ। यो चाहिँ शैतानले यो कामहरू गर्दछ। जब तपाईँ र म परमेश्वरको नजिक जानु खोज्दछ, परमेश्वरले हामीलाई परमेश्वरले दर्शन दिने समयमा चाहिँ तपाईँलाई पानी प्यास लाग्दछ। अनि तपाईँ मात्रै होइन, त्यहाँ दायाँ बायाँ भएको व्यक्तिलाई पनि यसो छुएर साइडमा जाँदै हुनुहुन्छ। यो चाहिँ साँचो आराधना होइन। प्रिय मण्डली परिवार, आज हामी याद गर्दछौँ। आज मैले धेरै दिनदेखि यो सोच्दैछु आराधना, म पनि नबुझ्दै यही सोच्थेँ आराधना चाहिँ के हो र होइन। फ्राइडे आछ, त्यो दिन चाहिँ मेरो आराधना सङ्गति हो, प्रार्थना गर्छु आउँछु। अनि यहाँनिर पनि हामी जतिखेर पनि भन्ने गर्छौँ नि त, आजको आराधना लिड चाहिँ हाम्रो राजभाइले गर्नुहुन्छ है। अनि हाम्रो उता बस्ने व्यक्तिहरूले चाहिँ सोच गर्छ आजको आराधना चाहिँ उहाँले गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई लिड गर्नुभएको हो, तर परमेश्वरले साँचो आराधना चढाउने चाहिँ तपाईँ र म हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर यही कुरा हामी देख्दछौँ, जब आराधना सुरु हुन्छ, तपाईँसँग प्रभु नजिक आउने समयमा चाहिँ नजिक भइरहेको छ, त्यतिखेर तपाईँलाई पानी प्यास लाग्छ कि पिसाब लागेको हुन्छ, त्यहाँ शैतानले काम गर्दैछ। अनि त्यतिखेर चाहिँ तपाईँ आफू मात्रै होइन कि त्यो भिडभाडमा चाहिँ तपाईँ यसो अरूलाई छुएर भए पनि तपाईँ टोयलेटतिर जानुहुन्छ या पानी पिउनु जानुहुन्छ। अनि तपाईँ मात्रै त्यहाँ शैतानको चपेटामा पर्नु भएको छैन, तपाईँको नजिक भएका व्यक्तिलाई पनि तपाईँले डिस्टर्ब गर्दै हुनुहुन्छ। प्रिय मण्डली परिवार, आज आराधना सङ्गति भन्दछौँ। हामी आराधना सङ्गति भनेर हामी हप्तामा एक दिन आराधना गर्दछौँ, जोडसँग कराएर रोएर वचन प्रचार गरेर गर्दछौँ। तर परमेश्वरले यो हेर्नुहुन्न। परमेश्वरले यो हेर्नुहुन्छ तपाईँ र मेरो साँचो आराधना के हो।
तपाईँले कहिलेदेखि आराधना गर्दै हुनुहुन्छ, कति दिन भयो आराधना गरेर, यो हेर्नुहुन्छ। आज एक दिन आएर वचन प्रचार गरेर, ठुल्ठुला कुरा गरेर, ठुल्ठुलो प्रार्थना गरेर मात्रै हुँदैन प्रिय मण्डली परिवार। आज तपाईँ र मलाई थाहा छ, आज तपाईँ र मेरो जीवनमा किन आशिष आउँदैन थाहा छ। हामी वर्षौँ पुरानो भयौँ। आज नयाँ व्यक्तिहरूलाई काम गर्दछ परमेश्वरले। किन नयाँ व्यक्तिलाई छिटो काम गर्दछ, किन नयाँ व्यक्तिहरू चङ्गाई हुँदछ, किन नयाँ व्यक्तिको समस्याहरू हाल हुँदछ भन्दाखेरि नयाँ व्यक्तिलाई थाहा छैन बिचरा। हामीले भन्ने भरमा उहाँ सिधै विश्वास गर्नुहुन्छ अनि उहाँ चाहिँ एकदम विश्वास गर्नुहुन्छ। उहाँलाई हामीले भने हामी यो समयमा चाहिँ बाहिर निस्किनु हुँदैन है भनेपछि चाहिँ उहाँहरू चाहिँ विश्वास छ, पहिल्यै भनिसकेको छ बाहिर निस्किनु हुँदैन है। उहाँ चाहिँ परमेश्वरसँग नजिक हुँदछ अनि त्यतिखेर चाहिँ उहाँलाई काम गर्दछ। आज पुराना विश्वासीहरूलाई चाहिँ भनी भनी थाकेको हुन्छ अनि तपाईँ र मेरो जीवनमा चाहिँ आशिष हामीले गुमाइरहेको हुँदछ। तपाईँ र म निको हुन चाहँदैन, निको हुन चाहन्छ, तर पनि तपाईँ र म चाहिँ परमेश्वरको आराधनाबाट चुकिरहेको हुन्छ। हामी पुरानो विश्वासी हौँ नि, सबै थाहा छ, कति सुन्ने फल्नाको ऊ गरेको होइन, यी कुराहरू हामी सोच्दछौँ। अनि तपाईँ र मेरो जीवनमा चाहिँ जहिले पनि घटी कमी समस्याहरू मात्रै आइरहँदछ। आज हामी ठुल्ठुलो सेवाकाय चङ्गाई कार्यक्रममा हामी हेर्दछौँ भने त्यस ठाउँमा चाहिँ वचन प्रचार भएको हुँदैन। त्यतिखेर मान्छेहरू चङ्गाई छुटकारा पाउनुलाई, त्यतिखेर चाहिँ आराधना प्रशंसा हुँदछ, त्यतिखेर चाहिँ मानिसहरूले चङ्गाई पाउँदछ। आमेन। आज तपाईँ र मेरो जीवनमा पनि यी कुरा लागू गर्नुपर्दछ। आजसम्म तपाईँ र मैले यी कुरा गरेको छैन भने आजबाट हामीले लागू गर्नुपर्छ प्रिय मण्डली परिवार। यही कुरा भन्दछ, जब तपाईँ र म आराधना गर्दछु, परमेश्वरको नजिक जाँदछु, वचन चाहिँ तपाईँ र मेरो निम्ति हो भने आराधना चाहिँ परमेश्वरको निम्ति हो। अनि तपाईँ कुन चाहिँ कुरा चुज गर्नुहुन्छ ज्यादा? वचन त तपाईँ र मैले ज्ञान पाउने कुरा हो भने परमेश्वरले चाहेको कुरा चाहिँ के हो त? विशेष मलाई आराधना, धन्यवाद, स्तुति, प्रशंसा चाहिन्छ। अनि आजको मण्डलीमा विशेष भाग चाहिँ आराधना हो। आमेन। आज हामी हेर्छौँ, हामी कहीँ छुटफुट भए तापनि म वचनमा चाहिँ म आइपुग्छु भन्ने कुरो पनि हुन्छ है। आज म बाहिर कहीँ म कामले ऊ भयो नि, अनि त्यहाँनिर चाहिँ के देख्छ भन्दाखेरि चाहिँ मेरो निम्ति त मैले वचनै मेरो निम्ति ठुलो भयो नि त होइन। तर मण्डली भवनमा हामी बाहिर रहौँ भित्र रहौँ, तर पनि हाम्रो जीवनमा सबैभन्दा ठुलो चाहिँ आराधना हो। आमेन। अनि भन्ने गर्छ म वचनसम्म त आइपुग्छु नि, तपाईँ विशेष भागमा छुट्नु भएको छ, तपाईँसँग प्रभु बोल्ने समयमा तपाईँ छुट्नु भएको छ, म छुट्नु भएको छ है। अनि यही कुरा हामी हेर्न सक्छौँ। अनि यहाँ भन्दछ दुईले, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौ, हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौ। आमेन। तपाईँ र म चाहिँ उहाँका खर्काका भेडाहरू हौ। तपाईँ र म उहाँका खर्काका भेडाहरू हौ भने गोठालाको कुरा किन नसुन्ने, उहाँको कुरा किन नमान्ने? आज यही कुरामा तपाईँ हामी चाहिँ दुर्बल त भएका छौँ। हामी वर्षौँ पुरानो विश्वासी, म एकदमै म पुरा वचन यो बाइबल पुरा मैले खाइसकेको छ, मलाई बाइबल पुरै आउँछ, आँखा बन्द गरेर म बाइबल पढ्छु, तर पनि मेरो आराधना छैन भने बाइबल त दुनियाँले पढ्छ। संसारमा सबैभन्दा धेरै पढ्ने किताब बाइबल भनेर हामीले हेर्न सक्छौँ। सबैले पढ्छ तर सबैले आराधना गर्दैन। तर आराधना चाहिँ तपाईँ र मैले गर्ने हो है। अनि हामी उहाँका खर्काका भेडा हौ भने गोठालाको कुरा किन नसुन्ने? उहाँले तपाईँ र मलाई बनाउनु भयो है। आज मण्डली परिवार, आज हामी धेरै दुर्बल भएका छौँ, जहिले पनि समस्यामा देख्छौँ, अभावमा देख्छौँ। अनि नयाँहरू चाहिँ अगाडि बढ्नुको अर्थ के हो भन्दाखेरि उहाँहरू झट्टै विश्वास गर्नुहुन्छ, जे भने त्यही विश्वास गर्नुहुन्छ, उहाँले परमेश्वर त्यतिखेरै काम गर्नुहुन्छ। आमेन।
अनि तपाईँ र म चाहिँ जहिले पनि गरेकै हो यो आराधना, जहिले पनि सुनेकै हो होइन, फल्नाले बोलेको वचन। अनि पहिला फर्स्टमा चाहिँ म वचनहरू पनि हामी आफूले आफै यो फल्नाले बोल्ने वचन चाहिँ मलाई राम्रो लाग्छ भन्ने खालको हुन्छ। तर परमेश्वरको वचन हो होइन, आफ्नो आफ्नो शैली हुन्छ। अनि कुनैको राम्रो टिचिङ भएकोहरूले राम्रै प्रचार गर्छ, तर परमेश्वरको वचन त त्यही हो नि। त्यो भन्दैमा के पढ्नेले मात्रै आराधना गर्ने भन्ने छ र? छैन नि। त्यसो हो भने नपढ्नेले कसरी आराधना गर्ने? बाइबल जानेको छैन, गीत गाउनु जानेको छैन, गिटार बजाउनु जानेको छैन, के त्यसले चाहिँ आराधनै नगर्ने हो त? तर आराधना चाहिँ तपाईँ र म हो। किताब पढ्नै नहोस्, क भन्नु नआउनेले पनि आराधना गर्दछ। हालेलुया। अनि यही कुरा भन्दछ। अनि म दोस्रो सेसनमा जानेछु। अनि यहाँनिर दोस्रो पहिलो सेसनमा छ 117 को 1 र 2 मा पनि यही कुरा भन्दछ। यस सबै जातिका मानिस हो, परमप्रभुको स्तुति गर, हे सबैजना हो उहाँको जय जयकार गर। यहाँनिर भनेको छैन ए गिटार बजाउने हो, ए भजन गाउने हो, उहाँको जय जयकार भनेर भनेको छैन, गर भनेर भनेको छैन। यहाँनिर भनेको छ यस सबै जातिका मानिस हो। एउटै जातिले पनि तोकेको छैन यहाँ। यस सबै जातिका मानिस हो, परमप्रभुको स्तुति गर, हे सबैजना हो उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ। परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ, परमप्रभुको प्रशंसा गर। आमेन। आज तपाईँ र मैले सबै जाति, सबै मानिसले उहाँको जय जयकार गर्नुपर्ने कुरा हामी यहाँनिर थाहा गर्दछौँ। हामी दोस्रो सेसनमा जानेछौँ। यहाँनिर कहिलेसम्म परमेश्वरको आराधना प्रशंसा गर्ने है? हामीलाई समय दिएको छ परमेश्वरको आराधना प्रशंसा गर्ने। यो समयमा चाहिँ तपाईँ आराधना प्रशंसा गर्नुपर्छ। कहिलेसम्म परमेश्वरको आराधना प्रशंसा गर्ने भनेर यहाँनिर मैले राखेको छु। अनि यहाँनिर भजन सङ्ग्रह 113 को 3 खण्डलाई हामी हेर्न सक्छौँ। यहाँनिर एकजना भाइले ठुलो स्वरमा पढाइदिनुहोस्। सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नामको प्रशंसा हुनुपर्दछ। आमेन। कहिलेदेखि? सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नामको प्रशंसा हुनुपर्दछ भनेपछि के आज तपाईँ र म मण्डलीमा उपस्थित हुँदा मात्रै उहाँको आराधना प्रशंसा गर्ने हो र? सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नामको प्रशंसा हुनुपर्छ। यहाँनिर तपाईँ र मलाई भन्दछ, तपाईँ र म चाहिँ बिहान उठेदेखि बेलुकासम्म उहाँको प्रशंसा, उहाँको नामको प्रशंसा हुनुपर्छ, गर्नुपर्छ भन्ने कुरा हामी यहाँनिर थाहा गर्दछौँ। आज तपाईँ र मैले चाहिँ उहाँको नामको प्रशंसा, धन्यवाद प्रभु, उहाँको भजनहरू गुणगान गाउने, भजन पनि वचन आधारित भजनहरू छ तपाईँ र मेरो जीवनमा। तपाईँले मोबाइलमा एउटा भजन सुन्दा पनि परमेश्वरको प्रशंसा हुँदछ। आमेन। तपाईँ र मैले परमेश्वरको नाम मात्रै पुकार्दा पनि त्यहाँनिर प्रशंसा हुँदछ। आज तपाईँ र मैले दिनभरि करारी हिँड्नु पर्दैन, तपाईँ र मेरो हृदयभित्र राख्नु पर्दछ। अनि बिहान सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नामको प्रशंसा हुनुपर्छ भनेर यहाँनिर भन्दछ। आज तपाईँ र मेरो आराधना, स्तुति, प्रशंसा चाहिँ मण्डलीमा आउने बेलामा मात्रै छ कि आज तपाईँ र मैले सोच्नुपर्ने समय आएको छ। जब तपाईँ र म आराधना, स्तुति मण्डलीमा आएर गर्ने समयमा पनि कुनै भाइले उता हेरिरहेको छ। आज नेपालको मण्डलीमा त धेरै ठुलो जमात हुन्छ। केटाहरूले हुन्छ, कहिले क्याप तानेको हुन्छ, कहिले पछाडिबाट हानेको हुन्छ होइन। अनि मजा आउँछ त्यहाँनिर। त्यहाँ चाहिँ शैतानले काम गर्दैछ, त्यो व्यक्तिसँग शैतान हुँदै हुनुहुन्छ। अनि पछाडिबाट प्याट्टा हान्छ, अर्कोले गर्छ, अर्कोले नगर भन्छ। अनि त्यहाँनिर अरू आराधना प्रशंसामा रहने व्यक्तिहरूलाई पनि डिस्टर्ब भइरहेको हुन्छ। आज यो अवस्थामा छ।
आज तपाईँ र मेरो चाहिँ बिहान उठेदेखि बेलुका सूर्य अस्ताएसम्म परमप्रभुको प्रशंसा हुनुपर्छ भनेर यहाँ भन्दछ। प्रिय मण्डली परिवार, अनि यहाँनिर अर्को खण्ड पनि हेर्न सक्छौँ। 146 को 2 पदमा पनि यसरी लेखिएको छ। यहाँनिर 146 को 2 मा यसरी लेख्छ, म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु र म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाई नै बस्नेछु। आमेन। यहाँनिर दाउदले भन्दछ, आज तपाईँ र मैले दाउदलाई नसम्झौँ, यहाँनिर चाहिँ सम्झौँ, म जीवनभरि है, म भनेको शब्द छ नि, तपाईँ र म आफैले म है, म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवनभरि रहन्जेल मेरा परमेश्वरको स्तुति गाई नै बस्नेछु। आमेन। आज तपाईँ र म तयारी हुनुहुन्छ? आमेन। हामी तयारी हुनुहुन्छ? हाम्रो जीवनभरि हामी उहाँको प्रशंसा गर्नेछु भनेर हामीले वाचा गरेका छौँ प्रभुसँग। प्रिय मण्डली परिवार, आज एक हप्तामा एक दिन आउने आराधना सङ्गति भनेर हामी आराधना प्रशंसा गर्ने सोचमा छ भने त्यो चाहिँ गलत छ। अनि हाम्रो जीवनभरि चाहिँ उहाँको प्रशंसा गर्नेछु, म जीवन रहन्जेल मेरा परमेश्वरको स्तुति गाउने, गाई नै बस्नेछु भनेर यहाँनिर भन्दछ। आज तपाईँ र मैले पनि यो कुरालाई मनन गर्न सक्नुपर्छ। तपाईँ र मेरो जीवनमा हामी संसारमा छौँ र हामी विदेशमा छौँ, काम व्यस्ततामा छौँ, समस्यामा छ, हरेक कुरोको टचर आउँछ। जब तपाईँलाई टचर आउँदछ नि, तपाईँले परमेश्वरको नाम लिनुहोस् अनि तपाईँको समस्याहरू हल हुँदछ। तपाईँ परमेश्वरको प्रशंसा गर्नमा मग्न हुँदछ। त्यतिखेर चाहिँ तपाईँको घरबाट केही समस्या आएछ भने प्रभुसँग तपाईँ पुकारा गर्नुहोस्, उहाँको गुणगान गाउनुहोस्, अनि तपाईँ र म चाहिँ आशिषित हुनेछ है। अनि अर्को पद पनि हेरिहालौँ। यहाँनिर भजन सङ्ग्रह 145 को 1 र 2 मा यसरी भन्दछ, हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँको उच्च पार्दछु, म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। हेर्नुहोस् है, हामी हेर्दछौँ हरेक भजन दाउदले लेखेको भजनमा सबै यही मात्र भन्दछ। आज यो वचन चाहिँ तपाईँ र मेरो जीवनमा हामीले लागू गर्नुपर्दछ। आमेन। अनि यी भन्दछ, हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँको उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। आमेन। हालेलुया। आज तपाईँ र भन्नुपर्दछ प्रिय मण्डली परिवार, हरेक समय। आज तपाईँ र म वचन मात्र सुनेर हुँदैन, वचन त सबैले सुन्छन्, वचन सबैले सुन्छन्, तर पनि तपाईँ र मैले यी कुराहरू बुझ्नु पर्दछ। उहाँको नाउँको सदा सर्वदा प्रशंसा गर्नुपर्दछ। अनि प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गाइरहनेछु। आज तपाईँ र म भन्नुपर्दछ, दाबीका साथ भन्नुपर्दछ प्रिय मण्डली परिवार। आज तपाईँ र मैले वचन मात्र सुनेर हुँदैन, ठुलो ठुलो प्रार्थना गरेर मात्र हुँदैन। तपाईँको हृदयभित्रबाट तपाईँ प्रभुसँग भन्नुहोस्, तपाईँको नाउँ उच्च पार्नेछु, तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु भनेर तपाईँ र मेरो हृदयमा हामी गर्नुपर्दछ। अनि यहाँनिर भन्छ नि, भजन सङ्ग्रह 4 को 4 ले पनि यहाँनिर के भन्छ भन्दाखेरि, रिसमा पर्दा पाप नगर, ओछ्यानमा लेट्दा आफ्नो हृदयभित्र तलास गर र शान्तिमा रह भनेर यहाँनिर भन्दछ है। भजन सङ्ग्रह 4 को 4 ले भन्दछ, तपाईँ र म दिनमा पनि होइन,
तपाईँ र म ओछ्यानमा सुत्दा पनि उहाँको तलास गर भनेर यहाँ भन्दछ। तलास गर, रिसमा पर्दा पनि यहाँ यही कुरो भन्दछ। रिसमा पर्दा पाप नगर है। हामीलाई झट्ट रिस उठ्छ, त्यतिखेर पाप गरिनहाला। तपाईँ र मलाई समस्या आउँदछ, त्यतिखेर तपाईँ र मैले पाप गरिहाल्नु हुँदैन। अनि यही कुरो भन्दछ 4:4ले, ओछ्यानमा लेट्दा आफ्नो आफ्नो हृदयमा तलास गर र शान्तमा रह भनेर यहाँनिर भन्दछ। आज तपाईँ र मेरो ओछ्यानमा हामी सुत्दा पनि पहिला हामीले हेऱ्यौँ सूर्य उदयदेखि सूर्यास्तसम्म हामीले उहाँको प्रशंसा गर्नुपर्छ। अनि 4मा पनि यो कुरो भन्दछ हामी लेट्दा पनि आफ्नो हृदयमा है उहाँको तलास गर्नुपर्दछ भनेर यहाँ भन्दछ। प्रिय मण्डली परिवार, आज तपाईँ र मैले कति तलास गर्नुभएको छ? अनि यसको मतलब हामी शुद्ध पनि उहाँलाई तलास गरेर सुत्नु पर्दछ, उहाँको सोचमै हामी सुत्नु पर्दछ। अनि यही कुरा हामी बुझ्न सक्छौँ। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँकै नाउँको स्तुति गाउनेछु। आज तपाईँ र मैले दाबीका साथ भन्नुपर्छ मण्डली परिवार। प्रतिदिन दिनदिन घन्टौँ घन्टौँ उहाँको प्रशंसा गर्ने हुनुपर्दछ तपाईँ र म। अनि आज तपाईँ र मैले मात्रै गरेर हुँदैन। अनि तपाईँ र मैले गरेका कुरोहरू आफ्नो घर परिवार, आफ्नो नानीहरूलाई पनि भनिरहनुपर्छ, घचघच्याइरहनुपर्छ। हाम्रो घर परिवारले पनि यी कुरोहरू बुझ्नुपर्छ। तपाईँ र मैले मात्र धन्यवाद धन्यवाद प्रभु भनेर हुँदैन। अनि हाम्रो परिवारहरूले पनि केही गरिरहेको छ भने त्यतिखेर चाहिँ परिवारले पनि घचघच्याउनुपर्छ। तिमीहरूले पनि यस्तो गर है, यो चाहिँ वचन हेर है भनेर वचनहरू आफ्नो परिवारलाई सेयर गरिरहनुपर्छ। अनि कति मानिसहरूको चाहिँ अब परिवारमा झगडा गरिरहने, दिनमा झगडा नगरी चाहिँ चित्तै नबुझ्ने खालको परिवारहरू मैले देखेको छु। फोनमा झगडा गरेर फाइदा छ त? छैन नि। अनि कति मानिसका घरबार डङ्गाडोल हुनुको अर्थै त्यही हो। तपाईँ र मैले सोच्नु सकेको छैन, परमेश्वरको नजिक रहेको छैन, उहाँको प्रशंसा घरमा त्यो विवाद गर्ने ठाउँमा चाहिँ उहाँको प्रशंसा गर्नुहोस् न परमेश्वरको। त्यतिखेर चाहिँ परमेश्वरसँग बिजी रहनुहोस् न। तपाईँले कहाँबाट त्यो घरमा झगडा गर्ने फुर्सद पाउँछ त? अनि घर परिवार पनि डङ्गाडोल। त्यहाँनिर भन्दछ मेरो श्रीमानले यस्तो गर्यो, अनि मेरो श्रीमती जति यो पैसा पठाउँदा नि हुँदैन होइन, अनि गिरगिर गरेको छ, खिचखिच गरेको छ, बसेको छ। अनि परिवार उता टेन्सन, तिम्रो बालबच्चा जसै गर है भन्छ है। यी कुराहरू चाहिँ तपाईँ र मैले एकदमै सोच्नुपर्छ प्रिय मण्डली परिवार। आज यस कुराबाट छुटकारा पाउनु चाहिँ तपाईँ र मैले परमेश्वरको सदा सर्वदा प्रशंसा स्तुति गरि नै रहनु पर्दछ भनेर यहाँनिर भन्दछ। अनि यी समस्याहरूबाट हामी टाढा हुँदछ। तपाईँ र मलाई यो समय पाउँदैन। जब मानिसलाई समय पाउँदछ त्यतिखेर चाहिँ के हुन्छ त भने, समय पाएर त नि मान्छेलाई होइन, तपाईँले घरमा फोन गरेर घरमा झगडा गर्ने। तपाईँ र म यहाँ बसेर घरको झगडा गरेर फाइदा हुन्छ त? त्यहाँ त मिले म त हुनै सक्दैन। यति टाढोबाट फोनमा गाली गरेर छ, उताबाट नि गाली गर्न आधारित रहेर परमेश्वरको महिमा प्रशंसा गर्ने हुनुपर्दछ। एक दिन मात्रै होइन, सदा सर्वदा गरि नै रहनु पर्दछ। आज वाचा गर्नुपर्छ प्रिय मण्डली परिवार। आज तपाईँ र मैले भन्नुपर्छ। जब तपाईँ र म आराधना स्तुति प्रशंसा गर्ने समयमा गरिरहन्छौँ, तपाईँको ध्यान चाहिँ आराधना प्रशंसामा होइन, कसले के बोल्दैछ, कसले के गर्दैछ भन्नेतिर गयो भने चाहिँ त्यहाँनिर चाहिँ साँचो आराधना हुँदैन। कसले के गर्छ थाहा छैन, तर तपाईँ के गर्दै हुनुहुन्छ तपाईँ र मैले सोच्नुपर्छ। आराधना प्रशंसा यस्तो होस् कसले कस्तो बाजा बजाउँदैछ त्यतिर होइन, तपाईँ मेरो
आराधना चाहिँ यस्तो परमेश्वरतिर जानेछ। अनि कसले के गर्दैछ त्यो हामीले सोच्ने होइन। को भाइले कस्तो बोल्दैछ, कसरी प्रार्थना गर्दैछ त्यो होइन। परमेश्वरले त्यो हेर्नुहुन्न, तर परमेश्वरले तपाईँ र मेरो साँचो हृदय खोज्नुहुन्छ। त्यतिखेर जसले उहाँको भित्री हृदयबाट त्यो कसले के गर्छ भनेर तपाईँ र मैले केही सुन्दैन। जब तपाईँ र म चाहिँ परमेश्वरको नजिक हुँदछ अनि प्रशंसा गर्ने समयमा चाहिँ कसले के गरिरहेछ त्यो कुरा हामीले थाहा हुँदैन, किनकि तपाईँ र मेरो ध्यान चाहिँ परमेश्वर नजिक छ। आमेन। आज मण्डलीमा यी कुराहरू हुँदछ। आज तपाईँ र मैले कति कुराहरू भन्ने पनि गर्दछ। आज यो भाइले बिगार्यो है आज आराधनामा, होइन, प्रशंसा। आज तपाईँ र म चाहिँ कुनमा छ यो चाहिँ परमेश्वर देख्नुहुन्छ। तपाईँ र मैले के गर्दै हुनुहुन्छ परमेश्वरले त्यहाँ देख्नु भएको छ। तपाईँ कुन हिसाबले तपाईँले आराधना गर्दैछ, यी कुराहरू उहाँको प्रशंसा गर्दैछ भन्ने कुराहरू है। अनि आज यी कुराहरू छ भने पनि आजैबाट तपाईँ र मैले हटाउनु पर्छ। आमेन। कसैलाई जज गर्ने कुराहरू छ भने पनि हटाउनु पर्छ। जब आराधना स्तुति प्रशंसा हुँदछ, आज हामी मण्डली परिवारले बुझ्नै पर्छ विशेष। अनि भन्दछ नेपालमा पनि यही भन्छ, शनिबार आए चाहिँ शनिबार चाहिँ आराधना सङ्गति हो, होइन, हामी जानुपर्छ। आज त विशेष दिन हो नि। हामी विश्वासीको निम्ति सधैँभरि विशेष दिन हो। आमेन। सातौँ दिन नै हाम्रो विशेष दिन हुन्छ। सातौँ दिन नै तपाईँ र मैले उहाँको महिमा प्रशंसा गरि नै रहनु पर्दछ। तपाईँ जुन ठाउँमा जे बोल्दै हुनुहुन्छ त्यस ठाउँमा परमेश्वर हुनुहुन्छ है। तपाईँले वचन एउटा पढ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, त्यो पनि तपाईँले आराधना गर्दै हुनुहुन्छ, प्रशंसा गर्दै हुनुहुन्छ उहाँको। उहाँ चाहिँ सबै देख्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि म अन्त्यतिर जानेछु। अनि सेक्सन 3 मा यहाँनिर यसरी लेखेको छ, परमेश्वरको आराधना प्रशंसा कहाँ हुन्छ त है। आज तपाईँ र मैले परमेश्वरको आराधना प्रशंसा चाहिँ तपाईँ र मैले सोच्दछ एक दिन, आज फ्राइडे, आज शुक्रबार मण्डलीमा हुन्छ भन्ने हामी सोच्दछौँ। अनि आज यी सोचहरूबाट हामी अलग रहनलाई वचनहरू हामी हेर्दछौँ है। परमेश्वरको आराधना प्रशंसा कहाँ हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको आराधना प्रशंसा चाहिँ हाम्रो हृदयमा हुन्छ, होइन, हरेक ठाउँमा हुन्छ। यहाँनिर म एउटा खण्ड हेर्न चाहन्छु। अन्त्य छ यहाँनिर, अन्तिम खण्डलाई म हेर्छु। अनि भजन सङ्ग्रह 22 मा यसरी लेख्दछ। एकजना भाइले ठुलो स्वरमा पढिदिनुहोस्। म मेरा भाइहरूका सामने तपाईँको नाउँ घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। आमेन। आज तपाईँ र मेरो आराधना प्रशंसा चाहिँ कहाँ हुँदछ भन्दाखेरि चाहिँ भाइहरूको बीचमा, भाइहरूको सामुन्ने हामी नाम, उहाँको नाम मात्रै उच्चार्दा पनि उहाँको प्रशंसा हुँदो रहेछ। आमेन। उहाँको नाम मात्रै उच्चारण गर्दा पनि तपाईँ र मैले शर्माउनु हुँदैन। म चाहिँ एउटा क्रिस्चियन हो है भन्नुलाई पनि उहाँको प्रशंसा हुँदछ। जसले तपाईँलाई चिन्नु भएको छैन, तपाईँ र मैले म चाहिँ क्रिस्चियन हो है भन्नु पनि उहाँको प्रशंसा हो। आमेन। यहाँनिर यही कुरा भन्दछ, उहाँको नामको घोषणा गर्नेछु र सभाको बीचमा तपाईँको प्रशंसा गर्नेछु। यहाँनिर परमेश्वरको आराधना प्रशंसा चाहिँ यतिखेर हुँदो रहेछ, म मेरो भाइहरूको सामुन्ने है। यहाँनिर दाउदले भन्दछ, म मेरो भाइहरूको सामुन्ने तपाईँको नाम घोषणा गर्दछ। त्यो चाहिँ
त्यतिखेर चाहिँ उहाँको प्रशंसा हुँदछ अनि सभाको बिचमा पनि हुँदो रहेछ है। जहाँ भिडभाड छ त्यस ठाउँमा प्रभु यीशुको नाउँ मात्रै बोल्नु भए पनि तपाईँ त्यहाँनिर चाहिँ उहाँको प्रशंसा हुँदो रहेछ। यहाँ दाउदले भन्दछ सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु भनेर दाबी गर्नुभएको छ। आमेन। आज तपाईँ र मैले पनि यी कुरा भन्नु सक्नु पर्दछ। सभाको बिचमा धेरैजनाको बिचमा भए पनि तपाईँ र म क्रिस्चियन हो भन्नु सक्नु पर्दछ। अनि म तपाईँहरूको बिचमा एउटा भर्खरै भएको एउटा सानो गवाई जस्तो नै भन्न चाहन्छु। भर्खरै मेरो नेपालमा अस्ति 1 हप्ता पहिला मेरो भान्जीको विवाह सम्पन्न भयो। त्यहाँ चाहिँ यस्तो थियो, मेरो बहिनी ज्वाइँ चाहिँ विश्वासी, भान्जी चाहिँ बुद्धिस्ट हो। उहाँ चाहिँ विश्वास गर्नु भएको छैन। अनि यस्तो समस्या छ त्यो घरमा। जब भान्जीले पहिलेदेखि भनिरहेको छ मेरो बाबुआमाले गर्दा मेरो जिन्दगी बर्बाद पारेको हुन्छ, एउटा शोक हुन्छ नि सांसारिक जीवनमा हैन। अनि मेरो भान्जीले चाहिँ जहिले पनि बुवाआमालाई भन्ने गर्दै रहेछ तपाईहरुले गर्दा मेरो जीवन नै मैले सोचे जस्तो गर्न नपाउने भयो हैन, मलाई बर्बाद गर्ने भयो भन्ने कुरा चाहिँ मेरो भान्जीले भनिराख्दो रहेछ। अनि म भन्ने गर्छु त्यसो नभन भान्जी, तिमी ठिक छ, तिमीलाई पनि परमेश्वरले समय तिमीलाई पनि चुन्ने समय आउँछ। जुन दिन तिमीलाई परमेश्वरले चुन्छ त्यो दिन तिमी आउन सक्छ, नआए पनि केही छैन। तर उद्धार मुक्ति चाहिँ प्रभु यीशुमै छ। तिमीले कहिले पनि बुवा र आमाले यो कुरा नगर भनेर म भन्ने पनि गर्छु। अनि विवाहको निम्ति कुरा आयो, अनि केटा पक्ष आयो, अनि एउटा विश्वासीको घरमा हैन, गाह्रो छ नि। एउटै घरमा एउटा मूर्ति पूजा गर्ने, एउटा अब बाइबल पढ्ने हैन, एउटा होस् हैन, त्यसमा धेरै कुरा एकदम गाह्रो छ नि। अनि त्यो परिवेशमा चाहिँ मेरो भान्जी लाने घरबाट चाहिँ यसरी कुरा आएछ। थाहा छ उहाँलाई भन्यो हामी विश्वासी हौ तर मेरो छोरी चाहिँ विश्वासी होइन। यो समस्या छ, तपाईहरुलाई चाहनुहुन्छ भने कुरा राख्नुस्, तपाईहरु मिलोमतमा लानुस्। केटीले मन पर्छ भनेर भन्दाखेरि अब केटा र केटी मन पर्यो, बाउ र आमाले फेरि क्रिस्चियनको कुरै आयो, क्रिस्चियन त विरोधी हो। अनि त्यहाँनिर भन्छ हामी तपाईको छोरी हामीलाई मन पर्छ, तपाईको छोरी मेरो छोरालाई पनि मन पर्छ, तपाईकै छोरीले पनि मन पर्छ, तर हामी बुद्धिस्ट छौँ अनि तपाईहरु क्रिस्चियन हो। भोलि गएर मेरो छोरा बुहारीलाई क्रिस्चियन बनाउनु पाउँदैन भन्ने शब्द त्यहाँनिर गर्नुभएको छ। मेरो बहिनीले भन्यो यो कुरा चाहिँ तपाईँ र मैले भन्ने कुरा होइन, तपाईका छोरा छोरीलाई, मेरो छोरी तपाईको छोरा भनौँ, मेरो छोरी ज्वाइँलाई मैले लाने कुरा हुँदैन। यो परमेश्वरको समय हो। यो समय आएछ भने उहाँहरू जान सक्नुहुन्छ, जान्छ, तर हामीले लग्ने होइन भनेर त्यहाँ विवाद भयो। अब समस्या यहाँनिर आउँछ, एउटा विश्वासी एउटा बुद्धिस्टमा विवाह गर्नुपर्छ अनि धेरै कठिनाइ छ। अनि हामी विश्वासीलाई पनि गाह्रो छ, के गर्ने, हुने कि नहुने हैन। त्यो बहिनी ज्वाइँ पनि भर्खरकै नयाँ विश्वासी नै हुनुहुन्छ। अनि त्यहाँनिर त्यो भएपछि अनि ठिकै छ हामी मान्छौँ, तर पछि गएर मेरो छोरी मेरो बुहारी ज्वाइँलाई, मेरो छोरा बुहारीलाई चाहिँ क्रिस्चियन बनाउनु पाउँदैन भनेर त्यहाँनिर भनेछ। त्यो भनिसकेपछि हामी बनाउने होइन, त्यो चाहिँ समय आएपछि परमेश्वरले बनायो भने बन्छ, तर तपाईँहरू नआत्तिनुहोस्। अनि मैले पनि यहाँबाट भनिरह्यो, फेरि यो पनि नसोच कति मानिसहरूले क्रिस्चियन विरोधी छन्, हाम्रो बदनाम गर्छ, हामी क्रिस्चियन हो, मेरो बहिनी ज्वाइँ क्रिस्चियन हो। भोलि फेरि गाउँमा यो चाहिँ हल्ला नगर्नुहोस् कि क्रिस्चियनको छोरी हामी बुद्धिस्ट पारौँ, हामीले बिहे गऱ्यो भनेर कसैले फेरि यो चाहिँ नबोल्नु होला। मैले यो कुरा पनि राखेँ, तर मेरो भान्जीले ग्रहण गरेको छैन। मेरो भान्जी बुद्धिस्ट हो, तपाईँहरूले कुरा गर्नुहोस्, बुद्धिस्टको छोरी मैले
मेरो छोराले बिहे गरेको हो भनेर तपाईँहरू प्रुफसँग भन्नु सक्नुपर्छ। भोलि गएर क्रिस्चियनको छोरी हो होइन, ग्रहण गरेको रहेछ यो सब भन्दैन नि त। क्रिस्चियनको छोरी मजाले ल्याएर बिहे गरेर हाम्रो यहाँ मान्दा रहेछ त। अनि तपाईँ र मेरो बदनाम कसरी गर्ने भन्नेतिर मान्छेलाई बाटो हेरिरहेको हुन्छ है। अनि मैले यी कुरा भने अनि बुद्धिस्ट पारामै उहाँको विवाह सम्पन्न भयो असल तरिकाले। समय र परिस्थिति हामी जान्दैनौँ, यी सबै जान्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। ती व्यक्तिहरूलाई पनि परमेश्वरले चलाउनु भयो भने समय आएपछि अवश्य पनि प्रभुले चलाउनु हुनेछ, प्रभुमा आउनुहुनेछ। आमेन। हामी प्रार्थना पनि गर्नेछौँ, सम्झिनु होला। अनि यी नयाँ नयाँ व्यक्तिहरूलाई हामीले एकदमै सम्झिनुपर्छ। हामी प्रार्थना गर्छौँ अनि आफ्नै मात्रै मागी पठाउँछौँ, अरूको निम्ति हामी गर्दैनौँ भने चाहिँ व्यर्थ छ। यसै कारणले प्रभुमा हामी समर्पित भएर उहाँमा रहेर उहाँको आराधना प्रशंसा गरे जस्तै हामीले अन्य मानिसहरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ। आमेन। अनि अब म अन्त्य नै भइसकेको छ। अनि यो वचन नै तपाईँ र मैले मनन गरौँ। मण्डली परिवार, यहाँनिर यही कुरा भन्दछ, म मेरो भाइहरूको सामुने तपाईँको नाउँको घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु भनेर भन्दछ। परमेश्वरको आराधना प्रशंसा कहाँ हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँनिर हुँदछ। हाम्रो भाइहरूको सामुने उहाँको नाउँ घोषणा गर्दा पनि प्रशंसा हुने रहेछ, सभाको बिचमा पनि हामी प्रशंसा गर्न सक्ने रहेछ। त्यतिखेर चाहिँ उहाँ प्रसन्न हुनेछ। आमेन। अनि यी वचनलाई म यहीँ राख्नेछु। प्रिय मण्डली परिवार, हुन्छ हामी अन्तिम वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया।